सरकारद्वारा 17 खर्ब 93 अर्ब भन्दा बढीको बजेट सार्वजनिक विद्युत निर्यात मार्फत व्यापार घाटा कम गर्ने प्रयास, निजी क्षेत्र सकारात्मक। 5 लाख परिवारलाई जग्गाधनी पूर्जा दिने सरकारको घोषणा, घर जग्गा व्यवसायलाई करको दायरामा ल्याइने, सरकारी कर्मचारीको तलबमा 15% वृद्धि। पोखराबाट जोमसोम जाने क्रममा सम्पर्कविहीन भएको तारा एयरको विमान अझै भेटिएन, बिहानैबाट खोजी गर्ने भनिए पनि मौसम प्रतिकूल हुँदा समस्या। रुसी हस्तक्षेपपछि युक्रेनी राष्ट्रपति जेलेन्स्की पहिलो पटक राजधानी बाहिरको भ्रमणमा, युद्धग्रस्त शहर खार्किभमा सेनाको पहिलो दस्ताको नेतृत्व। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उपाधि नवप्रवेशी गुजरात टाइटन्सलाई राजस्थान रोयल्स 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट ल्याएको छ। आर्थिक स्थायित्व, उत्पादन वृद्धि तथा रोजगारी सृजनालाई प्राथमिकतामा राखेर अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट ल्याउनु भएको हो। अर्थमन्त्री जनार्दन शर्माले चालू आर्थिक वर्षभन्दा झण्डै 1 खर्ब 61 अर्ब रुपियाँ बढीको बजेट प्रस्तुत गर्नुभएको हो। वित्तीय अनुशासनलाई प्राथमिकतामा राखेको दावी गरेको सरकारले आगामी आर्थिक वर्षमा थुप्रै महत्त्वाकांक्षी कार्यक्रम अघि सारेको छ। आगामी आर्थिक वर्षको आय तथा व्ययको समग्र खर्च स्रोतबारे अर्थमन्त्री शर्मा, आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 17 खरब 93 अर्ब 83 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालू तर्फ रु 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42%, पुँजीगत तर्फ रु 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2%, वित्तीय व्यवस्था तर्फ रु 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% र प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ रु 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 24% रहेको छ। खर्चको स्रोतका लागि सरकारले राजस्वको लक्ष्य समेत वृद्धि गरेको छ। वैदेशिक अनुदान तथा ऋण र आन्तरिक ऋण गरी खर्च बेहोर्ने सरकारको योजना छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट रु 55 अर्ब 46 करोड बेहोर्दा रु 4 खर्ब 98 अर्ब 26 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 42 अर्ब 26 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 2 खर्ब 56 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सरकारले यो वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि चालू खर्च भने कटौती गरेको छ। विकास खर्च वृद्धि भएको छ। चालू आर्थिक वर्षमा 10 खर्ब 65 अर्ब रुपियाँ रहेको चालू खर्चलाई झण्डै 3 खर्ब रुपियाँले कटौती गरी 7 खर्ब 53 अर्ब रुपियाँमा झारिएको छ। पुँजीगत खर्च चालू वर्षभन्दा 2 अर्ब बढी 3 खर्ब 80 अर्ब पुर्याइएको छ। अर्थमन्त्री शर्माले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै आगामी आर्थिक वर्षको बजेटमा आत्मनिर्भर अर्थतन्त्र सहितको विषयलाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। यसका लागि वित्तीय अनुशासनलाई अर्थमन्त्री शर्माले जोड दिनु भएको छ। उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण गरी उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने, उपलब्ध प्राकृतिक स्रोत साधन, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने, वित्तीय अनुशासन कायम गर्ने र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, प्रदेश र स्थानीय तहमा साधन र स्रोतको हस्तान्तरण गरी संघीयतालाई समृद्धिको संवाहकको रूपमा स्थापित गर्ने, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित, समावेशी, आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने बजेटका प्राथमिकताहरू निम्नानुसार तय गरेको छु। बजेटमा युवा उद्यमशीलतालाई प्राथमिकता, सहकारीका माध्यमबाट सामूहिक खेती प्रणाली, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्ने भनिएको छ। 68 वर्षमै वृद्ध भत्ताको व्यवस्था गरिएको छ। लामो समयदेखि चर्चामा आए पनि कार्यान्वयनमा आउन नसकेको घर जग्गा व्यवसायलाई सरकारले करको दायरामा ल्याउने जनाएको छ। अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्ष घर जग्गा कारोबारलाई व्यवस्थित गरिने बताउनुभयो। सरकारी, सार्वजनिक, सामुदायिक गुठीको जग्गाको डिजिटल नक्साङ्कन गरी भू अभिलेख मार्फत सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरिने बजेटमा उल्लेख छ। घर जग्गाको मूल्याङ्कन प्रणालीलाई व्यावहारिक बनाई एकरूपता प्रदान गर्न भौगोलिक सूचना प्रणालीमा आधारित एकीकृत घर जग्गा मूल्याङ्कन प्रणाली विकास गरी सबै सरकारवालाहरूले सोही मूल्याङ्कन प्रणाली अनिवार्य रूपमा प्रचलनमा ल्याउने व्यवस्था मिलाइनेछ। नाप जाँच गर्न छुट भएका गाउँ ब्लक जग्गा र दर्ता हुन छुट भएका सोबासी, बेनिस्सा लगायत जग्गाको नाप जाँच दर्ता गरी दशकौंदेखि स्वामित्वबाट वञ्चित रहेका घर परिवारलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइनेछ। घर जग्गा कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउन आधिकारिक निकायबाट अनुमति प्राप्त व्यक्ति र कम्पनीले मात्र घर जग्गा कारोबार गर्न पाउने आवश्यक प्रबन्ध गरिनेछ। आगामी आर्थिक वर्षदेखि महानगरपालिका र उपमहानगरपालिकामा
सो व्यवस्था कार्यान्वयन गरी क्रमशः सबै स्थानीय तहमा लागू गर्नेछ। आगामी आर्थिक वर्षमा 300 स्थानीय तहका 5 लाख परिवारलाई जग्गा धनी पूर्जा दिने सरकारले लक्ष्य राखेको छ। सरकारले विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपियाँमा झारेको छ। यस्तो सीमा यसअघि 5 करोड रुपियाँ थियो। 10 करोड रुपियाँसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाइएको अर्थमन्त्री शर्माले बताउनु भएको छ। ठूला लगानीकर्ताले प्रत्यक्ष लगानीको स्वीकृतिको माग गरेमा पूर्व तयारीका काम सम्पन्न गर्ने गरी 7 दिनभित्र प्रारम्भिक स्वीकृति दिने उल्लेख छ। सरकारले बजेट मार्फत नेपालको पानी जनताको लगानी कार्यक्रमको घोषणा समेत गरेको छ। आगामी 2 वर्षभित्रमा सबै नागरिकलाई विद्युतको पहुँचमा पुर्याउने बजेटमा उल्लेख छ। सरकारले व्यापार घाटालाई न्यूनीकरण गर्न विद्युत निर्यातलाई माध्यमको रूपमा प्रयोग गर्ने भएको छ। आगामी 2 वर्षभित्र सबै नागरिकहरूलाई विद्युत सुविधा उपलब्ध गराइनेछ। ठूला र जलाशययुक्त आयोजनाको लागि स्रोत व्यवस्थापन सहित लघु तथा मझौला जलविद्युत र नवीकरणीय ऊर्जाको विकास गरी जलस्रोतको बहुउपयोग गरिनेछ। निर्माणाधीन जलविद्युत आयोजनाहरू प्रसारण लाइन निर्माण कार्य सम्पन्न गर्नुका साथै सब स्टेशनहरू निर्माण गरी विद्युतको निर्वाध आपूर्तिको प्रत्याभूति गर्नेछ। आर्थिक विकास र व्यापार सन्तुलन कायम गर्ने मुख्य उपकरणको रूपमा विद्युतीय ऊर्जाको विकास गर्नेछ। द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता गरी आन्तरिक खपतबाट बचत भएको ऊर्जा निर्यात गरिनेछ। सरकारले बजेटमा आत्मनिर्भर अर्थतन्त्र, उत्पादन वृद्धि, रोजगारी सृजनाका लागि महत्त्वपूर्ण कार्यक्रम अघि सारेको छ। विद्युतमा पूर्ण उपभोग बढाउने, सिंहदरबारमा एलपी ग्यासलाई प्रतिस्थापन गर्दै विद्युतीय चुलोको प्रयोग जस्ता महत्त्वकांक्षी कार्यक्रम पनि समावेश गरिएका छन्। सरकारले घोषणा गरेको बजेट साउन 1 गतेबाट कार्यान्वयनमा आउनेछ। सरकारले नयाँ र पुराना कार्यक्रमलाई समेटेर शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रका लागि बजेट ल्याएको छ। ती क्षेत्रका लागि 1 खर्ब 40 अर्ब भन्दा बढीको बजेट विनियोजन गरिएको हो। सरकारले नयाँ र उदयमान विषयमा स्वदेशमै उच्च शिक्षाको व्यवस्था मिलाउने प्रबन्ध गर्ने भएको छ। सरकारले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयलाई 70 अर्ब 5 करोड रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री जनार्दन शर्माले जानकारी दिनुभयो। शिक्षा क्षेत्रतर्फ प्रदेशमा रु 5 अर्ब 32 करोड र स्थानीय तहमा रु 1 खर्ब 21 अर्ब 1 करोड हस्तान्तरण गरेको छु। सामुदायिक विद्यालयको गुणस्तर र नेतृत्व सुधारका लागि प्रधानाध्यापकलाई तालिमको व्यवस्था गरिएको छ। त्यस्तै शैक्षिक सत्र सुरु हुनु अघि सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य जाँच गर्ने प्रबन्ध मिलाइएको छ। सरकारले नेपालमा पढाइका लागि आउने विद्यार्थीका लागि नेपालका शैक्षिक संस्थाहरूमा आरक्षणको व्यवस्था पनि गर्ने भएको छ। नेपालमा सार्वजनिक निजी साझेदारी अवधारणामा अन्तर्राष्ट्रिय स्तरको सूचना प्रविधि अध्ययन प्रतिष्ठान स्थापना गर्न सरकारले सहजीकरण गर्ने, उच्च शिक्षाको अध्ययन अध्यापनलाई अनुसन्धानमा आधारित बनाउन त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्ने योजना सरकारले अघि सारेको छ। यस्तै सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि प्रधानाध्यापकले 5 लाखसम्म रकम पाउने भएका छन्। यसैगरी आगामी आर्थिक वर्षमा कक्षा 6 सम्मका विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गरिने भएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 1200 विद्यालयका लागि प्राविधिक भवन बनाइने भएको छ। शिक्षक विद्यार्थीको क्षमता अभिवृद्धि वार्षिक कार्यक्रमका लागि 8 अर्ब 88 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। यस्तै डिजिटल शिक्षाका लागि विज्ञ शिक्षक र त्यसका लागि आवश्यक शैक्षिक सामग्री खरिदका लागि सरकारले 10 करोड बजेट विनियोजन गरेको छ। यसैबीच सरकारले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई 69 अर्ब 38 करोड रुपियाँ बजेट छुट्याएको छ। स्वास्थ्यका लागि प्रदेशमा 6 अर्ब र स्थानीय तहमा 27 अर्ब रुपियाँ विनियोजन गरिएको छ। यस्तै आगामी आर्थिक वर्षदेखि सरकारी अस्पतालबाट 98 प्रकारका औषधि निशुल्क वितरण गर्न 1 अर्ब 50 करोड रकम छुट्याइएको छ। थप 20 वटा सरकारी अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना गरिने भएको छ। साथै 655 स्थानीय तहमा निर्माणाधीन आधारभूत अस्पताल सम्पन्न गर्नका लागि 10 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। साथै सबै प्रादेशिक अस्पतालमा मृगौला डायलिसिस सेवा दिने र त्यसका लागि डायलिसिस मेसिन खरिद गर्न 20 करोड बजेट विनियोजन गरिएको अर्थमन्त्री शर्माले बताउनुभयो। सबै प्रादेशिक अस्पतालहरूमा डायलिसिस सेवा उपलब्ध गराउन डायलिसिस मेसिन खरिद गर्न रु 20 करोड विनियोजन गरेको छु। विपन्न मृगौला रोगी नागरिकहरूलाई निशुल्क मृगौला प्रत्यारोपण गर्न रु 10 करोड विनियोजन गरेको छु। यसैगरी सरकारले मृगौला प्रत्यारोपण गराइएका र डायलिसिस गराइरहेका व्यक्तिहरू, सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई औषधि उपचारका लागि मासिक 5000 का दरले उपलब्ध गराउन 1 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई व्यवस्थित गर्न लाभग्राहीहरूलाई सामुदायिक तथा सहकारी अस्पतालबाट मात्रै उक्त सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउन बीमा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिने स्वास्थ्य बीमा कार्यक्रमलाई 7 अर्ब 50 करोड विनियोजन गरेको छु। प्रत्येक नेपालीहरूको स्वास्थ्य अभिलेख व्यवस्थित गर्न आगामी वर्षदेखि प्रमुख अस्पतालमा विद्युतीय स्वास्थ्य सूचना प्रणाली स्थापना गरेर त्यसलाई सबै स्वास्थ्य संस्थामा लागू गर्दै
गर्दै लगिने अर्थमन्त्री शर्माले जानकारी दिनुभयो। सरकारले सेनिटरी प्याड आयातमा लाग्दै आएको भन्सारमा पनि 90% छुट दिने निर्णय गरेको छ। यस्तै सरकारले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 9 अर्ब 13 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। देशका 7 प्रदेशमा बिजनेस इक्युबेसन सेन्टर स्थापनाका लागि 26 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस्तै युवाहरूलाई उत्पादनमूलक उद्यम तालिम तथा शैक्षिक प्रमाणपत्रका आधारमा युवा स्टार्टअप कार्यक्रम अन्तर्गत उद्यम प्रस्तावको धितोमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। युवा उद्यमशीलता विकास गर्न र नव प्रवर्धन गर्न स्टार्टअप व्यवसायमा सुरुवाती पुँजी उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिनुका साथै यस कार्यक्रमको प्रभाव मूल्याङ्कन गरी सुधार गर्दै लगिनेछ। परियोजनाको आधारमा ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। यस्ता व्यवसायमा भेन्चर क्यापिटल मार्फत व्यवस्थापन गर्नुका साथै अध्ययन अनुसन्धानलाई प्रोत्साहन गरिनेछ। युवा उद्यमी तथा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिबाट सञ्चालन हुने व्यवसायलाई प्रोत्साहन गर्न च्यालेन्ज फन्ड स्थापना गरी सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। निजी क्षेत्रको साझेदारीमा ज्ञानमा आधारित व्यवसाय विस्तार गर्न हेटौडा औद्योगिक क्षेत्रका साथै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालन गरिनेछ। यसका लागि रु 26 करोड विनियोजन गरेको छु। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन गरी त्यसका लागि 7 अर्ब 5 करोड रुपैयाँ विनियोजन गरेको छ। सरकारले वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा पनि गरेको छ। वैदेशिक रोजगारी तथा स्वरोजगारमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आबद्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। यस्तै विदेशमा रहेका गैर-आवासीय नेपालीले नेपालको दोस्रो बजारमा लगानी गर्न पाउने व्यवस्था समेत सरकारले गरेको छ। यसैगरी सरकारले वैदेशिक रोजगारीमा गएका नेपालीलाई धितोपत्रको सार्वजनिक निष्कासन आइपीओमा आरक्षणको व्यवस्था पनि गरेको छ। यसैबीच विदेशी नागरिकलाई नेपालमा अपार्टमेन्ट खरिदको बाटो पनि खुला गर्ने नीति सरकारले लिएको छ। अर्थमन्त्री शर्माले न्यून आय भएका श्रमिक र गरीब परिवारको पहिचान गरी उनीहरूको लागि खाद्य सुरक्षाको परिचय पत्रको व्यवस्था गरिने बताउनुभयो। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले कृषि तथा पशु विकास मन्त्रालयका लागि 55 अर्ब 97 करोड रुपैयाँ छुट्याएको छ। यस्तै उखु किसानलाई अनुदान दिन 81 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30% कम गर्ने र आगामी वर्ष निर्यात दोब्बरले वृद्धि गर्ने जनाएको छ। नयाँ बजेट अनुसार धान, मकै, गहुँ र दूधको न्यूनतम समर्थन मूल्य तोकिने भएको छ। ती बाली खाद्य व्यापार कम्पनीले खरिद गर्ने गरी व्यवस्थापन मिलाएको अर्थमन्त्री जनार्दन शर्माले बताउनु भयो। त्यस्तै देशभर 100 वटा खाद्य गोदाम बनाउन 45 करोड रुपैयाँ विनियोजन गरिएको छ। किसान पेन्सन योजनाको बिउ पुँजीका लागि 1 अर्ब विनियोजन गरिएको छ। स्वदेशी उत्पादन प्रोत्साहनका लागि 3 अर्ब विनियोजन गरिएको छ। त्यस्तै कृषि उत्पादन बढाउन प्रधानमन्त्री र विभागीय मन्त्री सहितको संयन्त्र बनाउने, कृषि उत्पादन बढाउने, बाँझो जमिन प्रयोग गर्ने, प्रत्येक स्थानीय तहमा कृषि स्नातक कर्मचारीको व्यवस्था गर्ने, प्रत्येक स्थानीय तहमा 300 जना कृषि स्वयंसेवक राख्ने कार्यक्रम पनि बजेटमा छ। किसानसँग सरकार कार्यक्रम अन्तर्गत किसान पेन्सन योजनाको घोषणा पनि गरिएको छ। संघ, प्रदेश र स्थानीय तहको लागत साझेदारीमा हुने कृषि कार्यक्रमका लागि 10 अर्ब विनियोजन गरिएको छ। संघ, प्रदेश र स्थानीय तहसँगको समन्वयमा बाँझो एवं उपयोगविहीन खेतीयोग्य जमिन कृषक सहकारी समूह तथा कृषक सहकारीलाई लिजमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम कार्यान्वयनका लागि रु 10 अर्ब विनियोजन गरेको छु। बजेटमा सरकारको स्वामित्वमा रहेको ग्रामीण विकास लघुवित्त वित्तीय संस्थालाई पुनर्संरचना गर्ने उल्लेख गरिएको छ। गाउँपालिकाले 50 लाख र नगरपालिकाले 1 करोडसम्म सरकारी लगानी गर्न सक्ने बजेटमा उल्लेख छ। सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई प्रदेशमा हस्तान्तरण गर्ने भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पुनर्संरचना गरी प्राविधिक र आर्थिक दृष्टिकोणबाट सम्भाव्य विभिन्न बाली तथा वस्तु जोनहरूलाई प्रदेशमा हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 55 अर्ब 97 करोड विनियोजन गरेको छु। सरकारले आगामी आर्थिक वर्षदेखि 68 वर्षका उमेरका व्यक्तिलाई वृद्ध भत्ता दिने घोषणा पनि गरेको छ। यसबारे जानकारी दिँदै अर्थमन्त्री शर्मा, सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्ष माथिको उमेर समूहका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यसको दायरा बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्ने लाभग्राहीहरूलाई
सरकारद्वारा सम्मान गरिनेछ। सरकारले इन्टरनेट सेवा शुल्क घटाउने भएको छ। साथै समग्र दूरसञ्चार सेवालाई थप गुणस्तरीय बनाउने सरकारको लक्ष्य छ। स्थानीय तहमा ब्रोडब्यान्ड सेवा विस्तार गर्दै लैजाने सरकारको तयारी छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि 8 अर्ब 59 करोड विनियोजन गर्दै सरकारले राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने र सञ्चार क्षेत्रलाई थप मर्यादित बनाउने भएको छ। लोकतान्त्रिक पद्धति र सुशासन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सञ्चार क्षेत्रलाई थप मर्यादित, जिम्मेवार र व्यावसायिक एवं पारदर्शी बनाइनेछ। साइबर सुरक्षाको सुनिश्चितता 21औं शताब्दीको आवश्यकता भन्ने अवधारणालाई कार्यान्वयन गर्न राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको कार्य अगाडि बढाइनेछ। उक्त केन्द्रलाई साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन र डिजिटल फोरेन्सिक अनुसन्धान सम्बन्धी अधिकार प्राप्त निकायको रूपमा विकास गरिनेछ। नेपाल सरकारद्वारा विद्युतीय प्रणालीहरूको साइबर सुरक्षा परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। इन्टरनेट सेवालाई सर्वसुलभ रूपमा उपलब्ध गराउन इन्टरनेट सेवा शुल्क घटाइनेछ। त्यस्तै सरकारले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत सरकारी कर्मचारी, शिक्षक, सुरक्षाकर्मी लगायतका सबै राष्ट्र सेवकको तलब 15% वृद्धि गर्ने घोषणा गरेको छ। उनीहरूले आउँदो साउन 1 गतेदेखि बढेको तलब पाउनेछन्। निजामती सेना, प्रहरी, शिक्षक लगायत सबै राष्ट्र सेवकहरूलाई उत्प्रेरित गरी सेवाभाव उच्च बनाउन विक्रम सम्वत 2079 साउन 1 गतेदेखि लागू हुने गरी तलब मानमा 15% वृद्धि गरेको छु। हाल खाइपाई आएको महँगी भत्तालाई समेत निरन्तर दिएको छु। सरकारले भौतिक विकटता, प्रादेशिक सन्तुलनका आधारमा संघ, प्रदेश र स्थानीय तहको सडक निर्माणको कार्यक्षेत्र स्पष्ट पार्ने गरी बजेट सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षभित्र थप 800 किलोमिटर सडक सञ्जाल विस्तार गर्नुका साथै 257 किलोमिटर सडक स्तरोन्नति हुनेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। सरकारले ल्याएको बजेटबारे मिश्रित प्रतिक्रिया आएको छ। निजी क्षेत्रले भने बजेट सकारात्मक रहेको बताएका छन्। प्रतिपक्षी दल नेकपा एमाले बजेट दिशाहीन भएको टिप्पणी गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रका अधिकांश माग सम्बोधन गरेकाले बजेट उत्साहजनक भएको प्रतिक्रिया दिनुभयो। मलाई लाग्छ उत्पादनमा फोकस भएर गरिएको छ। कृषिमा पनि धेरै कुरा जुन निजी क्षेत्रले उठाउँदै आएका विषयहरू छन् त्यो त्यसलाई पनि एड्रेस भएको छ जस्तो लाग्छ। खास गरेर मार्केट इन्टिग्रेसनदेखि लिएर चिस्यान केन्द्रदेखि लिएर फर्टिलाइजरको सहजीकरणको लागि यता यो सबै कुराहरू चाहिँ एड्रेस भएको छ। अब हुन त यसमा धेरै कुराहरू त हामीलाई थाहा पनि छैन, अहिले यो सबै विस्तृत अध्ययन गरेर थाहा हुन्छ। तर समग्रमा हेर्दाखेरि अब बजेट त कहिले पनि मलाई लाग्छ नकारात्मक हुँदैन हैन। बजेट त जहिले पनि पोजिटिभै हुन्छ किनभने थ्योरिटिकल कुरा हो हैन। मलाई यो पालि चाहिँ अलिकति उत्साह के भएको छ भने उत्पादनलाई र कृषिलाई, यो दुईटा क्षेत्रलाई चाहिँ एकदमै बढी भएको छ। र अर्को जुन निजी क्षेत्रले सधैँ उठाइआएको कुरा थियो, विदेशीहरूलाई पनि नेपालमा अपार्टमेन्ट किन्ने व्यवस्था मिलाइदिनुपर्छ, त्यो पनि आएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले पनि बजेटले निजी क्षेत्रलाई उत्साही तुल्याएको र यसले वैदेशिक लगानी भित्राउन सहयोग गर्ने बताउनुभयो। सबभन्दा इम्पोर्टेन्ट तो के छ कि जग्गा हकबन्दीको कुरालाई पुनरावलोकन गर्ने, फेरि जग्गासँगै मतलब उद्योगहरूलाई 50 वर्षसम्म लिजको पनि उपलब्ध गराउने, रुग्ण उद्योगहरूको लागि त्यो जग्गामा बिक्री गर्ने पनि प्रायोजन गर्ने, यस्ता जग्गाको जुन इस्युहरूलाई सल्भ गर्ने धेरै प्रयास गरेको छ। त्यस्तै एफडीआईको कुराहरूलाई पनि धेरै तरिकाले राम्रो तरिकाले एड्रेस गर्ने प्रयास गरेको छ। जसरी एफडीआई जुन छ 5 करोडबाट हामीहरूको जरुरत 2 करोडमा गरेको छ। अपार्टमेन्टहरूमा एफडीआईहरू खुल्ला गरेको छ। फेरि त्यही तरिकाले एनआरएनहरूले आफ्नो मतलब सेकेन्डरी मार्केटमा पनि लगानी गर्ने त्यो पनि प्रयास गरेको छ। तरलताको र ब्यालेन्स अफ पेमेन्टको सिचुएसनहरूलाई पनि मद्दत गर्ने प्रयास भएको छ यसमा। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बजेट सकारात्मक हुँदाहुँदै पनि कोभिड-19ले उद्योग धन्दा कल कारखानामा परेको नकारात्मक असरका कारण राजस्व सङ्कलन चुनौतीपूर्ण हुन सक्ने बताउनुभयो। कोभिड-19ले एउटा त्यतिको स्वतन्त्र र रसायन युक्तको वारले गर्दा अलिकति महँगीको अवस्था छ भने यो अवस्थामा प्रक्षेपित राजस्व सङ्कलन हुन कठिन हुन्छ कि भन्ने चिन्तामा लाग्छ। जुन किसिमको एउटा शरीरमा भएको विद्युत उपभोग गर्ने, कृषि उत्पादन गर्ने र चाहिँ विदेशबाट चाहिँ आएको रेमिटेन्सको ग्रिन च्यानलबाटलाई आउने प्रभावलाई चाहिँ आश्वासनको लागि विदेशी चाहिँ गएका युवाहरूको जुन आएको रेमिटेन्सबाट झनै 10% आइपिओ एफपिओमा पनि लगानी गर्न दिने भन्ने कुरा पनि ल्याएको छ। र चाहिँ थुप्रै कुराहरू चाहिँ सकारात्मक किसिमबाट
एसएमई महिला तल्लो गाउँसँग मिलेर सहकारी गर्ने भन्ने बजेटमा प्रक्षेपण गरेको छ। यो अनुसार कार्यान्वयनको पाटो फिटो नहोस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु। जनता समाजवादीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकले चाहेको आर्थिक वृद्धि र जनतालाई राहत दिनका लागि बजेटले नयाँ आशा देखाउन नसकेको बताउनुभयो। भूमिमा जनताको पहुँच नपुगेसम्म यो ठुलो परिवर्तन आउँदैन। त्यसले उद्योगलाई वृद्धि गर्ने, हामीले व्यापार घाटा घटाउने भनेका छौँ। त्यसको निम्ति देशभित्रको पुँजी परिचालन र वैदेशिक लगानी आकर्षित गर्ने एउटा गुणात्मक प्रकृतिका योजनाहरू आउनु पर्थ्यो। त्यस्तो केही पनि आएन। सामान्य सुधारात्मक कुरा चाहिँ यति मात्र कुरा गरेर वैदेशिक लगानी ठुलो मात्रामा आउँछ, उद्योग धन्दा खुल्छन् र हाम्रो व्यापार घाटा घट्छ भन्ने मलाई लाग्दैन। प्रमुख प्रतिपक्षी दल एमालेका सांसद खगराज अधिकारीले जनताको समृद्धिको चाहना पूरा गर्नका लागि बजेट नल्याइएको बताउनुभयो। उहाँले गठबन्धन सरकारको दिशाहीन यात्रा जस्तै बजेटको पनि उद्देश्य नरहेको टिप्पणी गर्नुभयो। आर्थिक जुन सङ्कटापन्न अवस्था छ यसलाई पुरै सम्बोधन गर्न सकेन र यसले नयाँपन केही पनि दिएन र जो वित्तीय सङ्कटहरू छन् ती सङ्कटलाई सम्बोधन गर्न सकेन र विकास परियोजनाहरूका सम्बन्धमा समेत यसले जुन उचाइका साथ सम्बोधन गर्नुपर्ने थियो त्यो गर्न सकेन र वित्तीय अनुशासन कायम गर्न पनि सकेन र हुँदा त अब हामी रमाइलो मान्यौँ, हामीलाई कनिका छरेको भन्थे होइन वृद्ध भत्ताको कुरा। अहिले उमेर चाहिँ नै 68 बनाउनु भएछ, 71 वर्ष औसत आयु हो। त्यस कारणले उहाँहरूले यो अहिले जुन गठबन्धनको न दिशा छ, न गन्तव्य छ, न उद्देश्य छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोखराबाट चालक दलका 3 र स्वदेशी तथा विदेशी 19 यात्रु बोकेर मुस्ताङको जोमसोम उडेको तारा एयरको ट्विन एटर जहाज हिजो बिहानदेखि सम्पर्कविहीन भएको छ। बिहान 9:55 बजे पोखराबाट उडेको कल साइन अल्फा इगो ट्याङ्गो जहाज 10:15 मा जोमसोम विमानस्थलमा अवतरण हुनुपर्ने थियो, तर रातिसम्म जहाजको अवस्थाबारे जानकारी प्राप्त हुन सकेको छैन। जहाज मुस्ताङको लेतीमाथिको आकाशमा पुगेपछि एकपटक जोमसोम टावरसँग सम्पर्क भएको थियो। जोमसोम विमानस्थल प्रमुख पुष्कल राज शर्माका अनुसार क्याप्टेन प्रभाकर घिमिरेले 10:10 बजे लेतीमाथि आकाशबाट टावरमा सम्पर्क गरी जोमसोमको हावाको गतिबारे सोध्नु भएको थियो। त्यति बेला जहाज 12,500 फिट उचाइमा रहेको पाइलटले बताएका थिए। शर्माले भन्नुभयो, तारासँग सम्पर्क भए लगत्तै त्यसभन्दा अगाडि रहेको समिट एयरको जहाज अवतरण गराउनतिर लाग्यो। त्यसपछि तारासँग सम्पर्क हुन सकेन। क्याप्टेन घिमिरेको मोबाइलको नेटवर्क लेती साइटतर्फ देखिएपछि ट्रेसिङ गरिएको थियो, तर सफल हुन नसकेको शर्माले बताउनुभयो। एउटा आर्थिक प्रसङ्ग। सरकारले आगामी साउनदेखि लागू हुने गरी निजामती कर्मचारीको तलबमानमा 15% वृद्धि गरेको छ। खाइपाई आएको महँगी भत्ता यथावत राखेर सुरु स्केलका आधारमा तलब वृद्धिको घोषणा गरिएको हो। अघिल्लो सरकारले 2,000 रुपियाँ महँगी भत्ता बढाएको थियो। बजेट वक्तव्य अनुसार निजामती, सेना, प्रहरी, शिक्षक लगायतका कर्मचारीको तलब वृद्धि भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी हस्तक्षेपपछि पहिलोपटक राजधानी बाहिरको भ्रमण गर्नुभएको छ। युक्रेनको दोस्रो ठूलो र युद्धग्रस्त सहर खार्किभको भ्रमण गर्दै सेनाको पहिलो दस्ताको नेतृत्व गर्नुभएको हो। रुसी सेना खार्किभबाट बाहिरिएपछि राष्ट्रपति जेलेन्स्कीले भ्रमण गर्नुभएको हो। अब खेल प्रसङ्ग। नवप्रवेशी टोली गुजरात टाइटन्सले इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको उपाधि जितेको छ। गैराती भएको फाइनलमा राजस्थान रोयल्सलाई 7 विकेटले हराउँदै गुजरात च्याम्पियन बनेको हो। गुजरातले पहिलो सहभागितामै उपाधि जितेको छ। अहमदाबादमा राजस्थानले दिएको 131 रनको लक्ष्य गुजरातले 18 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छु। नमस्कार।